जागृति नै क्रान्ति हो भन्दै र्याप गाएर काठमाडौँका नगरवासीलाई सम्बोधन गरेका छन् नवनिर्वाचित काठमाडौँका मेयर बालेन अर्थात् बालेन्द्र शाहले। बालेन्द्रसँगै काठमाडौँमा अर्को युवा अनुहार सुनिता डंगोल पनि उपमेयरमा विजयी भएकी छिन्। यता विभिन्न स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएकाले तारिफ भइरहँदा र पार्टीहरू सुध्रिनु पर्ने आकलन गरिरहँदा पार्टीहरू भने एक आपसमा बाजाबाज गरिरहेका छन्। संसदमा समेत अमर्यादित अभिव्यक्ति सुनिन थालेको छ, जुन आम राजनीतिक आचरण भन्दा फरक छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अरियाल। काठमाडौँको मेयरमा बालेन्द्र शाह विजयी भएपछि उनको समर्थकहरूले विजय र्याली गरेनन्। र्याली त गरे तर त्यसलाई धन्यवाद र्यालीको नाम दिए। मत दिएर काम गर्ने स्थानमा पुर्याएकोमा आम मतदातालाई धन्यवाद दिए। घोषणा पत्रमा प्रतिबद्धता गरे अनुसारको काम गर्न सके त्यो विजयी हुने र त्यस दिन विजय र्याली मनाउने मेयर बालेनले बताउँदै आएका छन्। शहर परिक्रमापछि खुला मञ्च पुगेको र्यालीलाई बालेनले छोटो सम्बोधन गरे। सम्बोधनका क्रममा बालेनले मलाई भाषण गर्न आउँदैन, आउने कुरा गर्छु भन्दै र्याप गाएर समर्थकहरूलाई सम्बोधन गरे। रमाइलो पक्ष के भने उनको र्यालीमा उनैसँग पराजित भएका स्वतन्त्र उम्मेद्वार सुमन सायमी पनि सहभागी थिए। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह विजय भएपछि शुक्रबार काठमाडौँमा देखिएको दृश्य हो यो। केही दिन यतादेखि काठमाडौँका चोक चोक तथा गल्लीहरूमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरुद्ध तथा बलात्कार विरुद्ध चर्को नारा सुनिँदै आएकोमा शुक्रबारको माहौल केही फरक थियो। लगातार बढ्दो पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न तथा बढ्दो महिला हिंसा विरुद्ध राजधानीका विभिन्न चोकमा ठूलो स्वर सुनिँदै आएकोमा शुक्रबार बालेन बालेन मात्रै गुन्जिन्थ्यो। राजधानीको माहौल केही फरक थियो। सधैँ ठूलो झुण्डमा उपस्थित भएका युवाको अनुहारमा क्रन्दन आक्रोश देखिने गरेकोमा शुक्रबार काठमाडौँवासी तथा युवाको अनुहारमा केही आशाको त्यान्द्रो झल्किन्थ्यो। सडकभरि राष्ट्रिय झण्डा फरफराइरहेको थियो। सधैँ पार्टीका झण्डा विरोधका हरफ सहित प्ले कार्ड देखिने सडकमा राष्ट्रिय झण्डा सहित ठूलो जमात सडकमा देखिँदा माहौल अन्य दिनको भन्दा निकै भिन्न थियो। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह विजय भएपछि धन्यवाद र्यालीमा युवा जमातको उपस्थिति हो। यो आफ्नो ठाउँबाट धन्यवाद र्याली बनाउन आग्रह गरेका बालेन मतदाताको आग्रहमा नै उनी धन्यवाद र्यालीमा निस्किन बाध्य हुन्छन्। यसअघि स्थानीय निर्वाचनमा भोट माग्नका लागि सीमित व्यक्ति सहित चुनावी मैदानमा होमिएका बालेनको धन्यवाद र्यालीमा समर्थकको थेगी नसक्नु भिड थियो। स्थानीय तहको निर्वाचनमा उनले विशेष गरी सामाजिक सञ्जालबाट बढी प्रयोग गरेर प्रचार प्रसार गरिरहेका थिए। वैशाख 17 गते निर्वाचन चिन्ह लिन मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बोलाएर निर्वाचन आयोगले चुनाव चिन्ह छनौटका लागि केही विकल्प दिएपछि विकल्प मध्ये बालेनले लौरो चुनाव चिन्ह छनौट गरेका थिए। चुनाव चिन्ह पाए लगत्तै बालेन आफैले बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने नारा बनाए र त्यही नारा सहित चुनावी मैदानमा होमिए। नारा निकै लोकप्रिय बन्यो। सामाजिक सञ्जालमा त्यही नारा प्रयोग गरेर युवा वर्गले टिकटक समेत बनाए। यही लोकप्रिय नाराले उनले युवा माझ राम्रै अटेन्सन सिक गर्न सके। धेरैले बालेनले यो सम्मको समर्थन पाउँछन् भन्ने विश्वास गरेका थिएनन्, तर बालेन भने आफू विजय हुनेमा ढुक्क थिए। अझ उनले आफूले 95,935 मत ल्याउने ठोकुवा नै गर्दै हिँडेका थिए।
बालेनले आफूले सोचे अनुरूप मत प्राप्त गर्न नसके पनि उनले अन्य प्रतिस्पर्धी भन्दा निकै फराकिलो मतान्तर सहित मेयर पदमा निर्वाचित भएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित शाहले 61,767 मत प्राप्त गरेका छन्। त्यस्तै उनकी प्रतिद्वन्दी गठबन्धनबाट नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 38,341, नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 38,117 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा उनको विजय पश्चात धन्यवाद र्यालीमा पनि उनका समर्थकको यो हदसम्मको बाक्लो सहभागिताले राजनीतिक दलप्रति जनताको कति वितृष्णा रहेछ त प्रष्ट हुन्थ्यो। सीमित व्यक्ति सहित राष्ट्रिय सभागृहबाट सुरु भएको धन्यवाद र्याली बिस्तारै सडक नै छोप्ने गरी समर्थकको घुइँचो लाग्यो। मतगणना स्थल राष्ट्रिय सभागृहबाट सुरु भएको उनको धन्यवाद र्याली भद्रकाली, माइतीघर मण्डला, नयाँ बानेश्वर, कोटेश्वर, पेप्सीकोला हुँदै चक्रपथ परिक्रमा गरेको थियो। चक्रपथ परिक्रमापछि कलंकीबाट कालीमाटी, टेकु, सुन्धरा हुँदै खुला मञ्चमा पुगेर सभामा परिणत भएको थियो। देशका सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई जित्नलाई गरेर अब देखाऊ कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको, सपना देख्नेकै पूरा हुन्छ, जागृति नै क्रान्ति हो। केही समय अगाडिसम्म कमैले मात्र बालेन नाम सुनेका थिए। युवादेखि वयस्कसम्मले सडकदेखि घरको छतबाट समेत बालेनलाई बधाई दिइरहेका थिए। नवनिर्वाचित मेयर शाहले काठमाडौँलाई अबको 5 वर्षमा विश्वकै सुन्दर शहर बनाउने घोषणा गरेका छन्। उनले काठमाडौँलाई एउटै परिवार ठानेर काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। उनको यो विजयमा सामाजिक सञ्जालमा पनि ठूला ठूला राजनीतिक दलका शीर्ष नेतादेखि समाजका बुद्धिजीवी, बौद्धिक व्यक्तित्वहरूले पनि बधाई दिइरहेका छन्। उनलाई बधाई दिनेको ओइरो लागेको छ। चुनावी प्रतिस्पर्धामा रहँदा बालेनलाई निकै कटाक्ष गरेका एमालेका उम्मेद्वार केशव स्थापितले पनि सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन्। नवनिर्वाचित मेयर बालेन शाहलाई बधाई दिँदै उनले काठमाडौँको विकास र समृद्धिमा साल्ने सकारात्मक कदममा सहयोग गर्ने बताएका छन्। शाहले विपक्षी मतदाताको मन जित्ने काम गर्ने अपेक्षा लिएको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिएका छन्। उहाँले काठमाडौँलाई उत्कृष्ट शहर बनाउने लगायत मेयर शाहका सबै योजनामा सहयोग एवं सहकार्य गर्न आफ्नो पार्टी सधैँ तयार रहेको बताएका छन्। यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि बालेनको विजयमा बधाई दिएका छन्। काठमाडौँका मतदाताले दिएको सन्देश गहन रूपले आत्मसात गर्न सम्पूर्ण राजनीतिक दलको लागि चुनौती रहेको बताएका छन्। यस्तै बधाई दिनेको भिडमा बालेनकी पत्नी सबिना काफ्लेको बधाई सन्देशले पनि धेरैको ध्यान तानेको छ। उनले सामाजिक सञ्जालमा लेख्छिन्, तिमी आज मेरो बालेनबाट हाम्रो बालेन भएका छौ। यसो भनिरहँदा मेरो मन अलिकति पनि खुम्चिएको छैन, बरु गर्वले छाती फुलेको छ। यस्तै काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डंगोल 68,112 मत प्राप्त गरी विजय भएकी छन्। नवनिर्वाचित उपमेयर डंगोलले आफूले निर्वाचनको परिणामलाई उत्साहको रूपमा भन्दा पनि जिम्मेवारी बोधको रूपमा लिएको प्रतिक्रिया दिएकी छन्। आफूले निर्वाचनको बेला भन्ने गरेको स्वच्छ, सफा, जीवन्त, व्यवस्थित, सांस्कृतिक नगरी काठमाडौँ महानगरपालिकालाई बनाउने अभियान आजैबाट सुरु भएको उल्लेख गर्दै त्यसमा साथ दिन पनि सबै मतदातालाई आह्वान गरेकी छन्।
सबैजनाले यो जित यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु र यो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई इमानदारितापूर्वक एक साँच्चीकै नै काठमाडौँ बासिन्दाहरूको साँच्चीकैको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा म काम गर्ने पनि यहाँहरूको माझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यसको साथसाथै काठमाडौँ महानगरपालिकालाई सुरुको दिनदेखि नै भन्दै आएको स्वच्छ र त्यसै गरी सफा र त्यति मात्र होइन जीवन्त व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु र यो आशाको दीपलाई निभ्न दिने छैन। हामीले देखेको सपना साँच्चीकै भन्नुपर्दा व्यक्तिगत सपना होइन, यो सबैको साझा सपना हो र साझा सपना तब हुन्छ जब यो सपना पुरा गर्नमा सबैजनाले सहकार्य गरिनेछ। आफ्ना एजेन्डाबाट काठमाडौँवासीको मन जित्दै दलगत उम्मेदवारलाई भारी मतान्तर सहित पराजित गरेका बालेन्द्र शाहमाथि यो जितले थप चुनौती दिएको छ। बालेनले अघि सारेका एजेन्डा अब कसरी कार्यान्वयन होलान्? नवनिर्वाचित मेयर बालेनले भने जस्तै काठमाडौँ विश्वकै सुन्दर सहर कसरी बन्ला? काठमाडौँको मुहार फेरिने नफेरिने त्यो छनक हेर्न भने केही दिन धैर्य गर्नु पर्ला। सडकमा बालेन काठमाडौँमा मेयर जितेको खुसियालीमा आम मतदाता सहभागी भइरहँदा दलका नेताहरू भने संसदमा बाजाबाज गरिरहेका थिए। अघिल्लो दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आयल निगम बारे दिएको अभिव्यक्तिको वाणिज्य मन्त्री दिलेन्द्र बडुले प्रतिवाद गर्दा संसदमा एमालेले हंगामा गर्यो र फेरि संसद बैठक अवरुद्ध गर्यो। संसद फेरि खुलाउन सभामुखले मन्त्री बडुले बोलेको एउटा शब्द संसदको अभिलेखबाट हटाउन रुलिङ गर्नु पर्यो। आयल निगमलाई अन्त्य गर्ने, यसमा सुनिन्छ अरबौंको कारोबार भइसकेको छ, अरबौंको कारोबार हुनेवाला छ। कुन आधारमा बनियो? नेपाल आयल निगमलाई खारेज गरिएर कमिसन खाएर आधा कमिसन खायो, आधा कमिसन बाँकी छ भन्ने जस्ता झुटा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति। र त्यो अभिव्यक्ति प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाएको छ। यो आरोप खेदजनक छ र यसको हामी विरोध गर्छौं। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भर्सेस उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु बीचको यो वाक युद्ध 2 दिनेताको हो। यही वाक युद्धले शुक्रबारको प्रतिनिधि सभा बैठक केही बेर नै रोकियो। बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। यी 2 बीचको विवाद बुझ्नका लागि एक पटक हामी बिहीबारको प्रतिनिधि सभा बैठकमा करिब 2 घण्टा लामो सम्बोधन गरेका ओलीको त्यो अभिव्यक्ति सुन्नुपर्छ। निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको कारोबार गर्ने इजाजत दिँदैछ। यस बुँदाको अर्थ त्यो हो। आयल निगम आधारभूत आवश्यकता र यो पेट्रोलियम पदार्थको कारोबार जस्तो कुरो गम्भीरतापूर्वक नसोची, त्यसका पक्ष विपक्ष विचार नगरी, कति चाहिँ राज्यले राख्ने, कति प्रतिशत र कति प्रतिशत दिन सकिने, यो कुरा नगरिकन सम्पूर्ण यो प्राइभेटमा हस्तान्तरण गर्ने। आयल निगम बोजिलो, यहाँ प्रयोग गरिएको शब्द वित्तीय रूपमा बोजिला। निजी क्षेत्रमा सारेपछि उसले मूल्य त आफूले घरबाट ल्याएर दिँदैन होला नि त। आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ। बजार हल्लायो छ। एमाले अध्यक्ष ओलीको यही अभिव्यक्तिले शुक्रबार संसदमा सवाल जवाफ नै चल्यो। आयल निगम खारेज गर्ने र यसमा अरबौंको कारोबार गर्ने सरकारको सलखेल रहेको एमाले अध्यक्ष ओलीले तर्क गरेपछि बिहीबारको उनको त्यो अभिव्यक्तिले शुक्रबारको प्रतिनिधि सभा बैठकमा हलचल ल्यायो। एमाले अध्यक्ष केपी शर्मा ओलीले तथ्य र प्रमाणको आधारमा बोलेका हुन् वा
तथ्यबिनै आरोप लगाएका हुन्। त्यो एमाले अध्यक्ष ओली नै जानुन्, तर यही उनको बोलीले अहिले सदन तातेको छ। बिहिबारको प्रतिनिधि सभामा सम्बोधनका क्रममा सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्ने जिम्मा निजी क्षेत्रलाई दिन खोजेर मोटो रकमको सलखेल गरेको बताएका ओलीलाई शुक्रबार उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले काउन्टर गर्दै उनको उक्त आरोपमाथि निकै रुष्ट तरिकाले खनिन्छन्। आईएल निगमलाई ध्वस्त बनाउने र प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको सलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ। बजारमा हल्ला यो छ भन्दै ओलीले दिएको तर्कप्रति बडुले संसदमा जवाफ यसरी फर्काए। यो आपत्तिजनक छ, यो आधारहीन छ, झुटा छ र पूर्वाग्रही छ। मैले यति मात्रै भनेको छु, यो यसकारण भनेको छु कि प्रतिपक्षी दलको नेता जस्तो गरिमामय पदको गरिमा बाँच्यो कि सकियो, यो उहाँले पनि बुझ्ने कुरा हो। म यसका प्रति मेरो टिप्पणी छ र मन्त्रालयको टिप्पणी छ। उहाँले आधारहीन ढङ्गले हाम्रो नेपाल आयल निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने? निराधार र झुटा आरोप लगाउन त्यो तहको नेताबाट पाइँदैन। यो मेरो टिप्पणी हो, यो मेरो आपत्ति हो। यति बोल्न पाइन्छ भन्ने मलाई पुरा विश्वास छ। यो बाहेक मेरो सम्मान उहाँप्रति रहन्छ, तर उहाँले जसरी यो रोस्टम प्रयोग गरेर जनतालाई कुन झुटा र आधारहीन आरोपहरू सार्वजनिक रूपमा बोल्नुभयो, यो आपत्तिजनक छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले एमाले अध्यक्ष केपी शर्मा ओलीले पदीय गरिमा कायम नगरेको टिप्पणी गरे। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्ने क्रममा मन्त्री बडुले बिहिबार एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिको यसरी प्रतिवाद गरेका हुन्। उनको उक्त प्रतिवादले संसद बैठकको माहौललाई बिथोलिन पुग्यो। मन्त्री बडु यतिमा मात्र रोकिएनन्। बडुले अझै अगाडि बढेर भने प्रतिपक्ष दलको नेताले आधारहीन र झुटा आरोप लगाएका छन्। यो आरोप खेदजनक छ, यसको हामीले विरोध गर्छौं। अभिव्यक्ति पूर्वाग्रही छ, स्तरहीन छ। प्रतिपक्ष दलको नेताको गरिमा बच्यो कि सकियो? नेपाल आयल निगमलाई खारेज गरी निजीकरण गर्न लागिएको ओलीको बिहिबारको बोलीप्रति मन्त्री बडु यसरी आफ्नो संसदमा आक्रोश पोखे। आयल निगम खारेज गरेर कमिसन आधा खाइसक्यो भन्ने ओलीको तर्कप्रति मन्त्री बडुले ओलीलाई प्रश्न गर्छन्, आधा खान बाँकी छ भनेर कुन आधारले भनेको हो? यसको जवाफ चाहिन्छ। बडुको यो अभिव्यक्तिले संसदभित्र केही बेर अशान्त मचियो। एमाले सांसद तातिए र संसद बैठक अवरोध नै गर्न पुगे। आफ्ना अध्यक्षको बोलीलाई स्तरहीन भनिएको प्रति उनीहरूले आपत्ति जनाउँदै बैठक नै अवरोध गरे। एमाले सांसदले अझै अगाडि बढेर अध्यक्ष ओली लक्षित मन्त्रीको बोली रेकर्डबाट हटाउन नै माग गरे। माहौल झनझन बिग्रिँदै जाँदा एमाले सांसद शान्त हुने अवस्था नआएपछि सभामुखले 15 मिनेटका लागि बैठक स्थगित गर्नु पर्यो। बैठक पुनः बस्यो, तर विवाद यतिमा मात्रै सीमित रहेन। मन्त्री बडुले प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उठाएका प्रश्नको जवाब दिँदा प्रयोग गरेको संसदीय मर्यादा विपरीतका शब्द हटाउन सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ नै गर्नुपर्ने अवस्था आयो। मान्य सदस्यहरू, आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका मान्य सदस्यहरूले नियमापत्ति जनाउनु भएको हुँदा मान्य मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। मन्त्री बडुले बोलेको स्तरहीन शब्द संसदको रेकर्डबाट हटाउन सभामुखले रुलिङ गर्ने सहमति बनेपछि मात्रै संसद अगाडि बढ्यो। करिब 9 महिनासम्म लगातार संसद अवरोध गर्दै आएको एमाले केही दिन अगाडि मात्रै संसद फर्किएको हो। संसदमा फर्किएको हप्ता दिन नबित्दै शुक्रबार पनि एमालेले संसदमा विरोध जनाउँदा केही समय बैठक अवरुद्ध हुन पुग्यो। पेट्रोलियम पदार्थको विषयलाई लिएर शुक्रबार त संसद नै अवरोध हुन पुग्यो। केही समय अगाडि पनि मन्त्री बडुले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न
अनुमति दिनुपर्ने बताएका थिए। करिब एक साता अगाडि विद्यमान विश्वव्यापी खाद्य तथा इन्धन समस्याको प्रभाव एवं समाधानका उपाय विषयक अन्तर्क्रियामा मन्त्री बडुले पेट्रोलियम पदार्थको आपूर्तिका लागि निजी क्षेत्रलाई अनुमति दिनुपर्ने धारणा राखेका थिए। निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न दिएमा नेपाल आयल निगमसँग पनि मूल्यमा प्रतिस्पर्धा हुने र उपभोक्ताले कम मूल्यमा पाउन सक्ने उनको भनाइ थियो। पेट्रोलियम पदार्थको आपूर्तिमा पनि स्थानीय हाम्रो निजी क्षेत्रको सहभागिता कसरी गराउन सकिन्छ हामी त्यसरी पनि सोचिरहेका छौँ। आज त्यो एउटा गर्ने हो भने एउटा अथोरिटी बनाइदिने हो भने र उनले रेगुलेट गर्ने हो भने निजी क्षेत्रको पनि आपूर्तिकर्ताहरू आउँछन् भने एउटा प्रतिस्पर्धा सुरु हुन सक्छ मूल्यमा र त्यो मूल्यको प्रतिस्पर्धाले फाइदा त अन्ततः उपभोक्तालाई होला नि, जनतालाई होला नि। आज त्यो मोनोपोलीको कुरा पनि उठिरहेको छ, एनीको मोनोपोलीसित पनि त्यो कुरा जोडिन्छ र हाम्रो आयल निगमले मात्र आफूलाई फेरि व्यवस्थित गर्नु पर्ला, प्रतिस्पर्धामा ऊ पनि जानु पर्ला नि त। त्यसो गर्दाखेरि उसलाई एउटा प्रतिस्पर्धा पुर्याइदिने हो कि एउटा दीर्घकालीन सधैँको लागि समाधान त्यो पो हो भन्ने कुरा भइरहेको छ। मन्त्री बडुको यो भनाइसँगै नेपाल आयल निगमलाई निजीकरण गर्न खोजिएको भन्दै यस विषयमा धेरैले असन्तुष्टि राख्दै आएका थिए। केही समय अगाडि विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कच्चा तेल प्रशोधन केन्द्र स्थापना गरी अन्य लाभ लिन र नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगमलाई निजीकरण गर्ने गरी गरिएको चलखेल खारेजीको समेत माग गरेका थिए। यसैबीच राष्ट्रको बजेट आउन अब 2 दिन मात्र बाँकी छ। संवैधानिक प्रावधान अनुसार हरेक वर्ष जेठ 15 गति नै आउने बजेटमा यस पटक पनि आम छलफल हुन सकेको छैन। स्थानीय निर्वाचनमा सबैको ध्यान केन्द्रित हुँदा बजेटमा आम चासो कम देखिएको हो। अब निर्वाचनको परिणाम आएसँगै बजेटमा चासो बढेको छ। अर्थविज्ञहरूले घोषणा मात्र गरे पूरा नै गर्न नसकिने पपुलिस्ट बजेट ल्याउन भन्दा पूरा गर्न सकिने रियलिस्टिक बजेट ल्याउन सुझाव दिएका छन्। नेपालमा संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने हुन्छ। अर्थ मन्त्रालय र माथदका निकाय आगामी आर्थिक वर्ष 2079-80 को बजेटको तयारीमा जुटेका छन्। सामान्य अवस्थामा यो समयमा बजेट निर्माणका विषयमा चर्चा परिचर्चा हुने गर्थ्यो, तर संघीयता पछिको यो दोस्रो स्थानीय निकायको निर्वाचन चलिरहेकाले सबै क्षेत्र चुनावी माहौलमा होमिएकाले यसको चर्चा कम भएको देखिन्छ। तर बजेट मार्फत आगामी वर्षको अर्थतन्त्रलाई दिशा दिने र गत वर्ष अर्थतन्त्रमा भएका कमी कमजोरीलाई सच्याउने मौका भएको हुनाले पनि यसको विषयमा गहन छलफल गरी देशको आर्थिक अवस्था र आवश्यकता अनुसारको बजेट निर्माण गर्न सके देशको अर्थतन्त्रले सही लय समात्न सक्ने विज्ञहरू बताउँछन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीका अनुसार लोकतन्त्रलाई संस्थागत गर्ने हो भने लोकप्रिय भन्दा फेयर बजेट ल्याउनुपर्छ। बजेट ल्याउँदा खर्चलाई आवश्यकताको आधारमा विनियोजन गर्नुपर्ने तथा क्षमताको आधार कर लगाउने गरी बजेट ल्याउनुपर्छ। त्यही बजेटलाई फेयर बजेट भन्ने गरिने उनको भनाइ छ। कार्यान्वयन हुन नसक्ने तर लोकप्रिय कार्यक्रमले बजेटमा समावेश गरेमा यसले राजनीतिक दलको छविमा पनि नराम्रो असर पर्ने अर्थविदहरूको भनाइ छ। खर्चकोलाई आवश्यकताको आधारमा विनियोजन गर्नुपर्छ र कर लगाउने विषयलाई चाहिँ क्षमताको आधारमा कर लगाउने गरी चाहिँ नि बजेट ल्याउनुपर्छ। त्यस्तोलाई बजेटलाई हामी फेयर बजेट भन्छौँ। होइन गर्न नसकिने तर सुन्दा रमाइलो लाग्ने खालका चाहिँ नि नारासहितका कार्यान्वयनमा नजाने खालका कार्यक्रम राखेर बजेट ल्यायो भने राजनीतिक दलहरूको को इमेज पनि झन् बिग्रिँदै जान्छ। हरेक वर्ष जस्तै सरकारले आर्थिक वर्ष 2079-80 मा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको जनाएको छ। तर कृषि क्षेत्रको सुधारमा खासै प्रगति हुन सकेको छैन। कुल ग्रास्त उत्पादनमा कृषिको योगदान वार्षिक रूपमा घट्दै गएको छ। प्रतिनिधि सभा बैठकमा आर्थिक बजेटको सिद्धान्त र प्राथमिकता बारेमा छलफलमा अर्थमन्त्री जनार्दन शर्माले गरिबी निवारण, रोजगारी सिर्जना, कृषिका कार्यक्रमलाई एकीकृत रूपमा अगाडि बढाउने बताउनु भएको थियो। कृषिलाई प्राथमिकता दिँदा एकसाथ ठूलो संख्यामा रोजगारी सिर्जना हुने र गरिबी निवारणमा समेत सहयोग पुग्ने अपेक्षा छ।
आफूलाई आवश्यक पर्ने खाद्य वस्तु आफै उत्पादन गर्न नसक्दा आयात वार्षिक रूपमा बढ्दो क्रममा छ। त्यस्तै आयात प्रतिस्थापना गर्न नसक्दा विदेशी मुद्रा सञ्चितमा ह्रास आएको छ। सरकारले आगामी बजेट मार्फत अर्थतन्त्र नीतिगत सुधार ल्याउने, आयात घटाउने, स्वदेशी उद्योगको प्रवर्धन गर्ने, कृषि उत्पादन बढाएर निर्यातमा जोड दिने सम्मको कार्यक्रम ल्याउने जनाएको छ। चालू वर्षको बजेटको ठूलो समस्या भनेको कार्यान्वयनको पाटो कमजोर हुनु हो। लक्ष्य ठूलो राख्नु तथा कार्यान्वयन पक्ष साह्रै फितलो हुनु बजेटको कमजोरी हो। आवाज चाहिँ नि ठुल्ठुलो गर्ने, चर्चा चाहिँ नि उद्देश्य चाहिँ ठुल्ठुलो लक्ष्यहरू चाहिँ नि राख्ने, कार्यान्वयन चाहिँ हुन नसक्ने, बजेट पनि चाहिँ नि एकदमै ठुलो बनाएको छ, आवश्यकता भन्दा चाहिँ नि बढी ठुलो बनाएको छ, ऋण पनि चाहिँ नि बढाएको छ, तर वास्तविक खर्च चाहिँ नि हुन सकेको बिल्कुलै सधैँ छैन। चालू आर्थिक वर्षको बजेटमा हालसम्मको पुँजीगत खर्च करिब 27% मात्रै भएको अवस्था छ। नेपालमा यो वर्ष आर्थिक वृद्धि दर 5.84% हुने तथ्याङ्क विभागले जनाएको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20% को हाराहारीमा छ भने प्रति व्यक्ति आय 1372 अमेरिकी डलर रहेको अवस्था छ। त्यसैगरी अर्थतन्त्रको आकार भने 48 खर्बको रहेको छ। यो वर्षको पहिलो 10 महिनामा 13 खर्ब भन्दा बढीको व्यापार घाटाको अवस्था छ। विदेशी मुद्राको सञ्चित भने लगभग 6 महिनालाई मात्रै वस्तु खरिद गर्न पुग्ने अनुमान गरिएको छ। गत साउनबाट नै रेमिटेन्स लगातार घटे पनि पछिल्लो समयमा भने यसमा सुधार आउने संकेत देखा परेको छ। कोभिडका कारण पर्यटन आवागमनमा अवरोध आएकोमा यसमा पनि बिस्तारै सुधार आएर मासिक रूपमा 42-43 हजारका दरले देशमा पर्यटकहरू भित्रिन थालेको अवस्था छ। पुँजीगत खर्च हुन नसकेर बजारमा पैसाको अभाव हुँदा लामो समयदेखि देशले तरलताको समस्या भोगिरहेको छ। यो वर्ष नै इतिहासमा पहिलो पटक बजेट शून्यताको अवस्था पनि आएको थियो। नेपालमा 2008 सालबाट बजेट बन्न सुरु गरेको इतिहास छ। प्राय त्यस बेलादेखिका बजेटलाई हेर्ने हो भने कार्यान्वयनको बाटो नै सबै बजेटहरूको कमजोरी पक्ष रहेको छ। प्राय त्यस बेलादेखिका बजेटहरूलाई हेर्ने हो भने कार्यान्वयनको पाटो नै सबै बजेटहरूको कमजोरी पक्ष देखिएको छ। यस्तो हुनुको कारण धेरै निकायले बजेट तर्जुमा गर्दा सामान्यतया गहन गृह कार्य नगर्नु पनि एक भएको विज्ञहरू बताउँछन्। अहिलेलाई निर्वाचनको चहल पहल समाप्त भएको छ, तर केही समयमा नै फेरि आउने संघीय र प्रादेशिक निर्वाचनको चहल पहल सुरु हुनेछ। यसबीच दलहरू यस पटकको निर्वाचनमा आएको परिणामको समीक्षा गर्नेछन्। विशेष गरी देशभरिका विभिन्न ठाउँमा दलगत उम्मेद्वारहरूलाई आम मतदाताले उपेक्षा गर्दै स्वतन्त्र उम्मेद्वारहरूलाई विजयी बनाएको देखिएको छ, जसको संकेत दलहरूलाई सुध्रिन र घोषणा गरिएका प्रतिबद्धता पूरा गर्न अभिप्रेरित गर्ने देखिएको छ। तर अभिप्रेरित हुने नहुने दलहरूकै चाहना। हस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।